हेलो गाइज वेलकम एभ्रीबडी वेलकम ब्याक टु द अनदर भिडियो। आजको भिडियोमा चाहिँ म कामको ब्लग स्पेसली काममा चाहिँ के गर्छु भनेर देखाउँदैछु। अहिलेको चाहिँ रातिको अलमोस्ट 1:30 राति 12:30 बजेर गइसक्यो, 1 बज्न थाल्यो होइन। म चाहिँ अहिले सिनेमा यहाँ मुभी थिएटरमा चाहिँ म काम गर्छु होइन। म चाहिँ यो कामको ब्लग देखाउन खोजेको। अब मिल्यो भने इफ पोसिबल भयो भने म भोलिको दिनचर्या पनि कसरी बित्छ त्यो पनि देखाउने कोसिस गर्छु यसैमा। हेरौँ यो कति मिनटको हुन्छ। आज चाहिँ यहाँ यो हिन्दी फिल्म धुरेन्द्र हो कि के फिल्म के समथिङ नाम चाहिँ मलाई थाहा भएन, बिर्सेँ मैले। यस्तो समथिङ के मुभी चलिरहेको छ क्या। अनि त्यसले गर्दा चाहिँ अलिकति यो म अहिले भएको हल चाहिँ अलिकति क्वाइट नै छ होइन, बट अर्को हल चाहिँ अलिकति बिजी नै छ। सो रेकर्ड गर्दै काम गर्दै गरौँ, त्यसपछि घरे घरे एकैछिन सुतेर अनि त्यसपछि युनि पनि जानु छ। सो आई विल ट्राई टु क्याप्चर द्याट। युनिको मुभमेन्टहरू चाहिँ कतिको क्याप्चर गर्छु चाहिँ थाहा भएन, बट या आई विल ट्राई। सो अब ढिला नगरी काम सुरु गर्नतिर लाग्यो होइन। ओके, इक्विपमेन्ट सबै रेडी भयो। अनि लास्टै गर्मी छ नि त सिडनीमा अहिले होइन। सो किप हाइड्रेटेड ड्रिङ्कबाट होइन। पानी चाहिँ टन्नै खानुपर्छ। तपाईँहरू पनि गर्मी ठाउँमा हुनुहुन्छ अथवा जहाँ भए पनि पानी चाहिँ टन्न खानु होला। स्टे हाइड्रेटेड है त। लेट्स स्टार्ट। धोते जाओ धोते जाओ धोते जाओ धोते जाओ धोते जाओ। तेरा साबुन स्लो है क्या? नहीं। हान्दैछु होइन। यो हलको यसै गरी वाइपिङ चाहिँ सकियो। म बिन चेन्ज गर्छु अनि यो हललाई फेरि भ्याकुम पनि हान्नुपर्छ। तर भ्याकुम चाहिँ मैले भर्खर हान्दिनँ, किनभने भर्खर त्यो वाइप हान भ्याकुम हान त्यो झेउ हुन्छ कि तार यता जड उता जड गर्नुभन्दा। सो एकैचोटि भ्याकुम हान्न सजिलो हुन्छ। सो त्यही भएर पहिला भट्टाबाट वाइपिङको काम भ्याम, त्यसपछि चाहिँ भ्याकुम हान्ने। सायद अब चाहिँ यति बेला थाहा पाउँछु टी सर्ट चाहिँ मैले खास किन अर्को चेन्ज गरेको र बिन चेन्ज गर्नेमै अलि ल्याङ छ कि। अनि यो स्क्वायर भएको भएर अनि यस्तो बिजी हुन्छ त्यो स्क्वायर भएको तान्न पनि लास्ट गाह्रो हुन्छ है त। ओके, एनदर वान पनि डन सक्यो होइन। सो दुईवटा हल सकिसक्यो। अब लेट्स मुभ अलिकति बिजीहरू भएको चाहिँ हलहरूमा जाउँ। अब आएगा न असली मजा बिजी भएको ठाउँमा। यही हो क्या बिजी। ओके, सो बिजी हलमा बिजी छ भन्थ्यो नि, त्यो यहाँ देखिरहनु भएको नि अँ खाली थियो होइन। यहाँ चाहिँ देखिरहेको छ नि यस्तो लाइनमा त्यहाँनिर त्यहाँ छ होइन। अनि यताको लाइनमा हेऱ्यो यताको लाइनमा त्यस्तै छ, यहाँ हेऱ्यो यहाँ त्यस्तै छ, यता हेऱ्यो यता यस्तै छ। अब यो लाइनमा हेर्ने भने सबै त्यस्तै त्यस्तै छ कि सबै त्यो सब पिक हान्नुपर्छ। त्यहाँ राता रात देखिरहेको छ होइन। सब पिक हान्नुपर्छ। पहिला पिक हान्छु, वाइप हान्छु, फेरि भ्याक हान्नुपर्छ। सो अलिकति गिदी हुन्छ यसमा चाहिँ। सो ढिला नगरी लेट्स स्टार्ट। ओके, सो मैले चाहिँ वाइपहरू सबै सकिसकेँ होइन। बिनहरू पनि सबै भइसक्यो, सबै हल पनि सकिसक्यो। अब चाहिँ बिन ट्रली ल्याएर यो बिनलाई चाहिँ तल फालौँ होइन। यहाँनिर चाहिँ मेरो बिनहरू हुन्छ जुन खाली चाहिँ एउटा पिक हानेर लाने। मेरो हातमा लास्ट पसिना आउँछ नि त होइन। अनि त्यो पसिना आएर कि त्यो भित्र पानी युज गरेँ कि त्यो जब तिमीहरू धेरै पानीमा खेल्दाखेरि हुन्छ नि त्यस्तै यस्तो हुन्छ कि ग्लभ्स धेरै लाग्यो भने मेरो चाहिँ होइन। त्यही भएर ग्लभ्स चाहिँ टाइम टाइममा चेन्ज गर्नुपर्छ। एकैछिन चाहिँ यत्तिकै छोड्छु, म सुक्न दिन्छु। अनि आफ्टर द्याट फेरि ग्लभ्स लगाउँछु। अनि पसिना आउँछ फेरि भिज्छ अनि फेरि यस्तै हुन्छ क्या।
ओके साथीहरू काम सकिसकेको छ होइन अब जे देखाउनु पर्ने कुराहरू देखाइसक्यो काम चाहिँ यति नै काम सकियो अहिले चाहिँ बिहानको कति समथिङ 4 बजेर गइसक्यो होइन अब चाहिँ म निस्किन्छु ट्रेन चाहिँ 6 बजे दुर्नुपर्छ ट्रेन सोध्नको लागि होइन ओके अब चाहिँ म निस्किन्छु होइन निस्केर अब चाहिँ म युनितिर पहिला चाहिँ गएर सुत्छु अनि आज चाहिँ खास मेरो क्लास चाहिँ अलि अबेला हुनु पर्यो तर आज चाहिँ के समथिङ प्लेसमेन्ट रिलेटेड समथिङ के रिलेटेड एउटा इभेन्ट प्रोग्राम छ अब उठ्यो भने चाहिँ म त्यो जान्छु होइन त्यो अब गएँ भने चाहिँ म रेकर्ड गरेर हाल्छु गएन भने चाहिँ हाल्दिनँ होइन त्यही नै हो अब छिटो गरेर ट्रेन सोपौँ घर जाउँ सुतिहालौँ अब ओके साथीहरू आजलाई यति नै फेरि पनि नराकुली भेटेको छ आउनेछु त्यतिको लागि मलाई बिदा दिनुहोस् बाई बाई सयनारा